नमस्कार, हत्करीको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म विकास थपलिया। प्रहरी आफैमा स्वायत्त निकाय होइन, न्याय प्रणालीभित्रको एउटा अङ्ग मात्र हो। प्रहरी शासन व्यवस्था जस्तो हुन्छ त्यही अनुसार ढालिने संगठन हो। यद्यपि लोकतान्त्रिक समाजमा प्रहरीको प्रमुख कर्तव्य कानुनी शासन र शान्ति कायम राख्ने मात्र नभएर व्यक्तिको आधारभूत अधिकार तथा स्वतन्त्रताको रक्षा गर्नुपर्ने हो। 72,729 जनाको प्रहरी संगठन राज्यको त्यस्तो निकाय हो जसले राज्यको सबै भूभागमा सबैभन्दा ठूलो सञ्जाल निर्माण गरेर सबै गाउँ टोल अनि तपाईँको घर आँगनसम्म पुग्ने जिम्मेवारी निर्वाह गर्नुपर्दछ र गर्दै आएको छ। प्रहरी औपचारिक रूपमा स्थापना भएको 61 वर्ष पुगेको दिन प्रहरी स्वयंले संगठनको पुनर्संरचनाको माग राखेको छ। अब कस्तो बन्नुपर्छ वा बनाइनु पर्दछ प्रहरीलाई, यही सन्दर्भमा कुरा गर्न स्टुडियोमा निम्ताएका छौँ सुरक्षाविद प्राध्यापक डाक्टर इन्द्रजित राई। स्वागत छ यहाँलाई। धन्यवाद। अब देश संघीयतामा गयो, हामी संविधान अनुसार नै 7 प्रदेशमा गइसकेका छौँ जसमा कार्यान्वयनको पहिलो तहमा अदालत 7 तहमा गइसकेको छ, पहिलो स्टेप चालिसकेको छ। त्यस लगत्तै योसँग सरोकार राख्ने नेपाल प्रहरी पनि हो, फ्रन्टलाइन एजेन्सी, यो जानुपर्ने अवस्थामा छ। संरचना कस्तो हुनुपर्दछ प्रहरीको? अब यहाँले प्रश्न गरेको मा यही हो कि सबभन्दा पहिला जस्तो कि भन्नुभयो कि अदालतहरू 7 प्रदेशमा स्थापित भइसके तर प्रहरीको संगठन त्यतापट्टि गएको छैन या बनाइएको छैन या तोकिएको छैन। पहिलाको 5 विकास क्षेत्रको अवधारणाको अनुसार प्रहरी क्षेत्र कार्यालयहरू छन् र जिल्ला जिल्लामा स्थापित छन्। अदालतको काम त प्रहरीले काम नगरी आउँदैन नै, प्रहरीले पक्रेर लगेर मुलजिमलाई लायो र उसमा चाहिँ मुद्दा चलायो र त्यसको फैसला अदालतले गर्ने हो। जो प्रहरी निकाय नै जस्तो कि यहाँले भन्नुभयो 72,729 सङ्गठनमा छन् त यहाँहरूको डिभिजन को प्रदेशमा कुन प्रदेशमा कति कति जाने कुन अधिकारीहरू जाने कुन अधिकारीहरू जाने कुन सिपाहीहरू जाने यो अहिलेसम्म तोकिएको छैन। हालाकि हामी निर्वाचनको कुरा गर्दैछौँ त यो सबै कुराहरूमा हरेक प्रदेशमा प्रहरीको प्रमुख भूमिका हुन्छ। यहाँले भने घर दैलोदेखि लिएर सुरक्षादेखि लिएर सबै कामलाई या कानुनलाई लागू गरायो भनिदिनुहोस् त। चाँडै नै सरकारले चुनाव गर्दैछ, 3 तहको चुनाव हुँदैछ, स्थानीय, प्रादेशिक र केन्द्रीय संसदीय चुनाव हुँदैछ। यदि प्रहरीलाई संघीय संरचनामा लगिएन भने निर्वाचन मुस्किल हुन्छ अथवा नलाँदा यही विद्यमान संरचनामा पनि चुनाव गर्न सहज छ? होइन, यसमा सहज हुँदैन नै, पक्का पनि बाधक हुन्छ। वर्तमान संरचनामै अगर चुनाव गरियो भने, पुनर्संरचना गरिएन भने, यसको तहहरू मिलाइएन भने, क्षेत्रहरू बाँडिएन भने, जस्तो कि क्षेत्रको सीमाङ्कनहरू हुँदैछ त जम्मै जो छ ब्युरोक्रेट्सहरूको अदालतको जो 3 न्यायपालिका कार्यपालिका व्यवस्थापिका यो सबैको अङ्गहरू प्रत्येक प्रदेशमा प्रतिनिधि हुनुपर्छ र त्यसको उपस्थिति चाहिँ चाहियो नै त जसको लागि यसलाई राम्रो सुचारू सञ्चालनको लागि त सबैको हेडक्वार्टर हरेक प्रदेशमा जिम्मेदार हेडक्वार्टरको ठाउँ तोकिनु पऱ्यो, पहिला प्लेस तोकिनु पऱ्यो, चाहे बादमा त्यो प्रदेशको राजधानीमा पछि फरक आउला अरे त्यहाँ स्टेटको ले ल्याउला। तर अहिले वर्तमानको लागि सबै कार्यलाई एक्जिक्युसन गर्नुको लागि कार्यान्वयनमा सही रूपले कार्यान्वयन पुर्याउनुको लागि सबभन्दा पहिला नै यो सबैको हेडक्वार्टरहरू निर्माण गर्नु पर्यो र त्यहाँ अधिकारीहरू नियुक्त हुनु पर्यो। यो पुरा संगठन आइजिपी राख्नु पर्यो, सैद्धान्तिक रूपमा तय गरिएको छ, उनीहरूको हेडक्वार्टरहरू तय गर्नु पर्यो र जो सेन्ट्रल र प्रान्तको बिचमा प्रहरीहरूको जो सामञ्जस्यता कसरी हुन्छ, नियुक्ति कसरी हुन्छ, प्रमोसन कसरी हुन्छ,
जस्तो कि इन्डियामा आइपिएस हुन्छ त्यस्तै एनपिएस यहाँ गर्ने हो कि कुन तहसम्मको रिक्रुटमेन्ट स्टेटले गर्नु सक्ला जस्तो कि यहाँले भन्नुभयो कि पुरा त हरेक प्रदेशमा त्यहाँको मुख्यमन्त्रीको अधीनमा प्रहरी त रहन्छ तर एउटा केन्द्रीय प्रहरी हुन्छ केन्द्रीय प्रहरीका प्रहरीको भूमिका के हुन्छ त यो सबै संगठनलाई पुनर्संरचनाको लागि हरेक सिपाहीलाई हरेक इन्सपेक्टरलाई हरेक तहको जिम्मेदार प्रहरीको अधिकृतहरूलाई म कुन स्टेटमा आगामी दिनमा गएर खटिँदैछु त मेरो भूमिका के हुन्छ त यसमा अन्य अहिलेसम्म राखेँ अनि हामी अदालतको निर्णय गर्दैछौँ यो सबै त प्रहरी सङ्गठन चाहिँ भएको छैन र सबभन्दा पहिला यसको संरचनाको लागि के जो पहिलाको गरेको 30 वर्षको कानुन सही हो कि सबै एकैचोटि लम्पसम्म जाने एकैचोटि डिआइजीबाट सिधा आइजी हुने एआइजी हुनु नपर्ने पुरा ब्याचको ब्याचहरू रिटायर हुँदैछन् त यो कुराहरू कहाँसम्म सही हो र आर्मीमा चाहिँ कुनै फरक पर्छ डिआइजीबाट सोझै आइजिपीमा का पनि हो के फरक पर्छ जस्तो कि मानौ वर्तमान आइजिपी उपेन्द्र डिआइजिपी रहनुभयो केही समय रहनुभयो छोटो समय रहनुभयो त्यसपछि आइजिपी बन्नुभयो तर उहाँले राम्रैसँग सञ्चालन गरे जस्तो लाग्छ नहीं राम्रो सञ्चालन र योभन्दा धेरै राम्रो हुन्छ कि डिआइजी बाद सिधा आइजी बन्नु मिल्ने हो भने एआइजी पद किन बनाइयो 600 एआइजी किन रहन्छ यो त हरेक तहको आफ्नो इम्पोर्टेन्स हो त हरेक तहमा पर्टिकुलर पिरियडमा विशेष अवधिमा काम गर्नु पर्यो त्यसले त्यसको योग्यतालाई त्यसको अनुभवलाई उसको तिखार्छ त यो सबै कुराहरू हुनु पर्यो अनि आखिर 30 वर्ष जस्तो नियम त किन त त्यसले के चाहिँ फाइदा पुऱ्याएको छ त सेनामा किन छैन त किन प्रहरी र एपिएफमा मात्रै छ त त्यो यो सबै कुराहरूलाई यो कुबेर आयोगले पनि यसलाई लेखेको छ अब अहिले वर्तमानमा जो प्रधानमन्त्रीजी प्रचण्ड हुनु उहाँकै अध्यक्षतामा उहाँ प्रधानमन्त्री भएकै बेलामा कुबेर राणाको सिफारिसमा उहाँको आयोग बनेको थियो जसमा सिफारिस गरिएको छ कि 30 वर्षकोलाई हटाउने भन्ने कुराहरू त यो सबै चिजहरूलाई आफूलाई हटाएर कति वर्ष बनाउने त तपाईँ पनि संसदीय समितिहरूमा हुनुहुन्थ्यो हजुर होइन त्यो यसमा 30 वर्ष पनि कति भन्दा पनि उसको रिटायरमेन्ट एज जस्तो अरू हरेक तहमा जसको उमेरको अनुसार हुनु पर्यो उमेर हद लगाउने उमेर हद लगाउने उसको उमेर छ भने विभिन्न 60 वर्ष उपयुक्त के कारणले त्यो तहसम्म जति जान्छ जो त पोस्ट एउटा छ भने त्योभन्दा पहिला आफै रिटायर हुन्छन् तर यो चिज चाहिँ के एक दुसरालाई छिटो रिटायर गरी पठाएर जो एउटा अफसरलाई निर्माण गर्नु यतिको वर्ष अनुभव प्राप्त गर्नु यति भएको भन्दा त्यो पनि त सरकारको लगानी भएको हुन्छ खर्च भएको हुन्छ त उसलाई छिटो घर पठाइदिनुले त प्रमोसन अब कतिपयले भन्ला कि प्रमोसन रोकियो अरू अरूको स्ट्याग्नेसन आउँछ तर यो त यसलाई त राष्ट्र लेभलमा सोच्नु पर्यो राष्ट्रिय हितमा हरेक डिसिजन चाहिँ हुनु पर्यो तपाईँले भन्न खोज्नु भएको प्रमोसनको सिस्टम चाहिँ नेपाली सेनामा जस्तो सिस्टम छ त्यस्तै लगभग मिल्दोजुल्दो प्रहरी र एपिएफमा ल्याउनु पर्यो भन्नुहोस् ल्याउनु पर्यो सही हो एउटै देशमा दुईवटा कानुन किन सुरक्षा सेनाभित्र सेना पनि त सुरक्षा सेना हो एपिएफ पनि हो यो पनि हो फेरि हामी जस्तो कन्ट्रीमा पुरा पुलिसको त झन् धेरै महत्त्व हुन्छ यस्तो बेलामा जो कतिपय यस्तो तर्क गर्छ नि कि प्रहरी जब अलि एक्टिभ रहनुपर्ने जब हो जहाँ 30 वर्षसम्म प्रहरी एक्टिभ रहेर रिटायर हुँदाखेरि फ्रेसले अथवा नयाँ सोच नयाँ भिजन भएकाहरूले चान्स पाउँछन् यसको मतलब त यहाँ विकासजी भने जस्तो कि आर्मी चाहिँ एक्टिभ हुनु परेन यहाँ आर्मीभन्दा धेरै पुलिस एक्टिभ छ या सक्षम छ तर आर्मीलाई अलिक धेरै एकाडेमिक कोर्सहरू गराइन्छ आर्मीमा हामीले इन्भेस्टमेन्ट पनि बढी गरेका छौँ प्रहरी फिल्डमा खटिने निकाय हो फ्रन्टलाइन एजेन्सी हो 60 वर्षसम्म फिल्डमा खटाइरहँदाखेरि एक किसिमको वितृष्णा मोनोटोनस जबमा आउने हो कि
उले जति प्रमुख 60 वर्ष भनेर सक्ने हो कि 60 वर्ष भनेर 60 वर्ष उमेर भन्नु हैन यसमा जस्तो आर्मीमा हरेक मान्छेले 60 वर्ष सम्म जागिर त गर्दैन पोस्ट कम छ भने त ए कम्पिटिसनमा एक एउटै मान्छे पुग्छ बाकी अरु रिटायर हुन्छ जस्तो कि ब्रिगेडियरमा दुई टर्म उले थप्छ दुई टर्म भन्दा थप्नु पाउँदैन त्यस्तै यहाँ पनि गर्न सकिन्छ यसमा निकै जरुरी सबैजना 60 वर्षसम्म त गर्दैन किन पोस्टै छैन दरबन्दी नै छैन भने त त्यो त पहिल्यै जान्छ भन्नुको तात्पर्य यो हो कि हरेक पोस्ट जति दरबन्दी छ त्यो अनुसार जान्छ त्यसलाई सर्भिसको इयर्सले गर्दाखेरि 30 वर्षको तपाईँको जागिर पुग्यो तपाईँ घर जानुहोस् भन्दा त ऊ लायक छ उसको उमेर छ मेडिकली ऊ फिट छ भने किन पठाउने हामी सङ्घीय संरचनामा जाँदाखेरि पुलिसको स्ट्रक्चर यस्तो हुन सक्दछ कि सबैभन्दा माथि अथवा सेन्ट्रल पुलिसको चिफ डिजी हुनेछन् र सातवटा प्रदेशको आइजिपी हुनेछन् जस यस अन्तर्गत योभन्दा माथि केन्द्रमा गृह मन्त्रालय अन्तर्गत एउटा समिति बन्नेछ कोर्डिनेसन एउटा टिम बन्नेछ त्यो टिमले सङ्गठनलाई चलाउनेछ यो सही हो अथवा डिजीमा शक्ति केन्द्रित हुनुपर्दछ हेर्नुहोस् प्रहरी आयोगले यस्तै कल्पना गरेको छ प्रहरी भनेको स्टेटको कमान्डमा हुनुपर्छ या म राष्ट्रिय संरचनाको हित राष्ट्रिय हित समितिमा हुँदाखेरि पनि हामी यसमा पुलिसको आयोग बनाउने कि पुलिसलाई के राख्ने संविधानमा ठाउँ दिने कि नदिने त्यसमा हाम्रो ठुलो बहस भएको थियो सबै पार्टीको सभासदहरूको त त्यसमा यो निष्कर्षमा यही भन्यो कि प्रहरी चाहिँ स्टेटको कमान्डमै हुनुपर्छ स्टेटमा जो चिफ मिनिस्टर हुनुहुन्छ उसको कमान्डमै हुनुपर्छ तर स्टेट पुलिस एउटा केन्द्रमा हुन्छ एउटा स्टेटमा हुन्छ यसै प्रकार एपिएफको पनि संरचना त्यही हो एपिएफ सेन्ट्रलमै रहन्छ आर्मी जस्तो आर्मी सबै सेन्ट्रलमै रहन्छ प्रहरी चाहिँ फुल कमान्ड चिफमा रहन्छ त एपिएफ र आर्मी भनेको ब्यारेक फोर्स हो ब्यारेकमा सीमित रहने हो उनीहरू आवश्यकता परेको खण्डमा मात्रै बाहिर निस्किने हो अहिले जस्तो एपिएफलाई जताततै युज गरिरहेको छ त्यो पनि गर्नु हुँदैन आर्मीलाई अधिकांश छिमेकी मुलुक भारत लगायत अधिकांश मुलुकहरूमा प्रहरीमा खास गरी हामी प्रहरीको सन्दर्भमा कुरा गरिरहँदाखेरि अफिसर लेभलमा छिर्नको लागि इन्डियामा आइपिएस गर्नुपर्दछ नेपालमा एनपिएसको कन्सेप्ट आइरहेको छ लागु हुन सकिरहेको छैन यो लागु नहुनुको कारण के लाग्छ नेपालमा लागु नगर्नुको लागु हुनुपर्छ त्यो आयोगहरूले गर्नुपर्छ त्यो हुनुपर्छ किनभने हाम्रो नेपालको प्रहरीको कार्यक्षमतामाथि या त्यसको कार्य दक्षतामाथि या उसको इमान्दारीमाथि राजनीतिक हस्तक्षेप छ तपाईँ हामी सबै मान्दछौँ यो हस्तक्षेप रोक्नुको लागि आइपिएस या एनपिएसको कन्सेप्टलाई ल्याउनै पर्छ ताकि अधिकारीलाई आफ्नो जबको आफ्नो प्रमोसनको आफ्नो निर्धक्क काम गर्ने उसको आँट चाहिँ बनि दर्शकहरूलाई एनपिएस कन्सेप्ट के हो बताइदिनुहोस् न एनपिएस मतलब यो हो कि स्टेटमा इन्सपेक्टरहरू असहाय सहीहरू हुन्छ तर त्यो एसएसपी हुन्छ र एसपीको ऱ्याङ्कको मान्छे चाहिँ डाइरेक्ट नेपालको सातै स्टेटबाट भर्ती गरिन्छ र यसलाई सेन्ट्रल लेभलमा रिक्रुटमेन्ट गरिन्छ त्यसमा छानेर पुरा एपिएस जस्तो यस्तै एनपिएसको अफिसरहरू बनाउने उनीहरूको ट्रेनिङ अलग्गै गर्ने त्यो लेभलको ट्रेनिङ दिनेलाई दिएर बादमा छुट्टै कमान्डहरू उनीहरूले लिनु सकोस् त उन जिम्मेदारी वर्कहरू जो हरेक स्टेट या हरेक जिल्ला जिल्लामा एसपीहरू हुन्छ त्यो एनपिएस होस् तिनीहरूको ट्रान्सफर पनि अन्तर प्रदेश हुन सकोस् एउटा स्टेटबाट अर्को स्टेट जबकि स्टेट पुलिसको ट्रान्सफर स्टेटभित्र मात्रै हुन्छ यो एनपिएसको अफिसरहरू चाहिँ सातवटा प्रदेशमा सात सङ्घीय जो प्रदेशहरू सातवटा भनिन्छ त्यहाँ कहीँ पनि उनीहरूको सर्वा हुनसक्छ र राजनीतिक हस्तक्षेप भएको बेला पनि त्यो अफिसर डराउँदैन किन ज्यादा से ज्यादा उसको स्टेटमा फरक गरिदिएला अर्को स्टेटमा फालिदिएला चिफ मिनिस्टरले या गृहमन्त्रीले त्यहाँ स्टेटको गृहमन्त्रीले त उसलाई जागिरको डर प्रमोसन यसको हुँदैन त त्यसले गर्दाखेरि मोरल जो अफिसरको जो हुनुपर्ने इमान्दारितापूर्वक काम गर्ने राजनीतिक हस्तक्षेप या अरू प्रकारको तपाईँ हेर्नुभयो कि अहिले हामीले हेर्छौँ तमाम
समाज का डनहरू उनीहरूलाई राजनीतिक संरक्षण मिलेको हुन्छ त पुलिसले उसलाई छुनु सक्दैन त यस प्रकारको कुराहरू चाहिँ त्यसमा कम हुन्छ र अफसरहरू निकै आफ्नो अधिकारको प्रयोग चाहिँ त्यसमा गर्न सक्छ यदि नेपाल प्रहरी संघीय संरचनामा गयो भने जाने सुनिश्चित नै देखिन्छ संविधान अनुसार जाँदाखेरि एनपिएस सिस्टम चाहिँ लागू गर्नुपर्ने बाध्यात्मक अवस्था नै रहन्छ होइन कि रहँदैन गरेमा राम्रो हुने अब बुझ्ने नेपालमा त हुने अब जस्तो कि अब राजनीतिक संरक्षणमा हुने अपराध मौलाउन सक्छ सक्छ र पकड जो केन्द्र र स्टेटको बिचमा जो कोअर्डिनेसन र कोअपरेसन हुन्छ त्यो राम्रो हुन्छ त्यो बनाएको खण्डमा किनभने त्यसमा अधिकारको कुरा हुन्छ एउटा स्टेटबाट अर्को स्टेटमा टेररिस्टहरू या चोर चकारहरू जो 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 इल्लिगल काम गर्नेहरू त एउटा स्टेटमा मात्रै बाँधेर त हुँदैन बाँधिरहँदैनन् जहाँ एउटा स्टेटमा कडा भयो भने अर्को स्टेटमा उनीहरू जान्छन् सीमा पार गर्छन् अब स्टेटको सीमा पार गर्नु त नेपालमा त अति सजिलो जस्तो कि माओवादी कालमा माओवादीहरू कहाँ रुकुमबाट रोल्पा रोल्पाबाट पश्चिम पश्चिमबाट उत्तर पुग्थ्यो यस्तो हाम्रो टेरेन यस्तो छ प्राक भू सन् भूभाग हाम्रो यस प्रकारको छ यसको प्राकृतिक बनावट यस प्रकारको छ जङ्गल खाडी गड्डा खोला नाला यसले गर्दाखेरि यो बोर्डर सिक्युरिटी इन्टर स्टेटको बिचमा त्यो गाह्रो हुन्छ म एउटा कुरा बुझिरहेको छैन कि अहिले दुईवटा सुरक्षा निकायलाई आधार मान्ने हो भने नेपाल पुलिस र एफएफ बिचमा राम्रो सम्बन्ध छैन भले व्यक्तिगत रूपमा राम्रो सम्बन्ध हुँदाखेरि नजिकपन आए जस्तो देखिन्छ र व्यक्तिगत रूपमा सम्बन्ध अडिएको छ अब हामी प्रदेश प्रदेश बिचको प्रहरीको कुरा गरिरहेका छौँ जहाँ छुट्टै छुट्टै संरचना रहन्छ अझै कुबेर सिंह राणा आयोगले त अझै बढी इन्डिपेन्डेन्ट स्ट्रक्चर स्टेटलाई कल्पना गरिएको छ यस्तो अवस्थामा अघि तपाईँले भने जस्तै अपराधीहरूलाई आधार मान्ने हो भने एउटा स्टेटबाट अर्को स्टेटमा अर्को स्टेटबाट अर्को स्टेटमा भागिरहने अथवा लुकिरहने त्यसमा कोअर्डिनेसन नहुँदाखेरि उम्कन सक्ने सम्भावना फेडरल स्ट्रक्चरमा जाँदाखेरि बढी हुने रहने भयो त्यही त्यही त यहाँ त बुद्धि पुर्याउनु पर्यो यहाँ बुद्धि त यहाँ त्यही हो संरचना पुनः संरचना गर्दाखेरि त्यही बुद्धि पुर्याउनु पर्यो कि तपाईँले भविष्यमा हुने च्यालेन्जेसहरूलाई अहिले नै हामीले पर्सिभ गर्नु सक्नु पर्यो त्यसलाई हामी थाहा गर्नु सक्नु पर्यो के गर्दाखेरि के हुन्छ त के गर्दाखेरि के हुँदैन त यसको लागि प्रहरीको कहाँनिर सक्षमता बढाउनु पर्यो यिनीहरूको कोअर्डिनेसन जस्तो कि अब माओवादी कालमा युनिफाइड फोर्स बनाइयो युनिफाइड फोर्समा बनाएकोले आर्मी सिनियर आर्मीको अफसर जो रहन्छ त्यसले कमान्ड लिन्छ अब त्यहाँ व्यवहारिक तौरमा थुप्रो बाधाहरू आयो कि यहाँ पुलिसको चाहिँ एसपी छ आर्मीको त्यहाँ लेफ्टेनेन्ट मात्रै छ सेकेन्ड लेफ्टेनेन्ट मात्रै छ अब एउटा एसपी एसएसपी ऱ्याङ्कको एउटा डिआइजी ऱ्याङ्कको आर्मीको अफिसर जान्न त यस्तो खालको कमान्ड इक्वलेन्ट ऱ्याङ्क्सहरूमा उसको धक्का काममा हुनु हुँदैन यस्तो प्रकारको स्ट्रक्चरहरू बनाउनु पर्यो र यस प्रकारको कामहरू पनि गर्नु पर्यो जस्तो यहाँले नै भन्नुभयो एपिएफ र प्रहरीको बिचमै छैन किनभने पहिला एपिएफले पक्राएर कोही पनि कसैलाई कल्पेटलाई पक्रेर बुझाउनु पर्थ्यो प्रहरीलाई आफैले मुद्दा लगाउन सक्दैन थियो त्यसलाई जाँच निरीक्षण यसको परीक्षण गर्ने पावर एपिएफलाई दिएन फेरि हिजो अस्ति दियो त्यसले फेरि प्रहरी रिसायो कि यो पावर पनि यो उसलाई दियो किनभने उ त प्यारामिलिट्री फोर्स हो एपिएफ भनेको शस्त्रवाला फोर्स हो त उसलाई कहाँसम्म पारौँ कानुन खेलाउने उसले कति कानुन पढेको छ कानुन खेलाउनु कति जानेको छ उसलाई परीक्षण गर्ने या इन्सपेक्सन गर्ने या जाँचबुझ गर्ने त्यसलाई पावर दिएपछि त्यो सही होला कि नहोला अब त्यस्तो कुराहरू चाहिँ ज्युरिडिक्सनको कुराहरूलाई चाहिँ एकदम त्यसमा कन्फ्युजन हुनु हुँदैन आर्मीको के भूमिका कति बेला आर्मी ब्यारेकबाट निस्किन्छ त कति बेला एपिएफ निस्किन्छ त दुइटा यो ब्यारेक फोर्स मैले भनिरहेको छु प्रहरी त घुमिनिरहेको छ कतिको लेभलमा स्टेटमा आर्मी कहिले खटिने त आइजीले बोलाएर भनेका स्टेट मिनिस्टरले मनाएर मात्रै बोलाएर मात्रै आर्मी खटिने कि नखटिने जस्तै इन्डियामा थुप्रो प्रोभिजन राष्ट्रपति शासन हुँदाखेरि आर्मी खट्छ त्यहाँ आर्मी खट्दाखेरि आर्मीको सेन्ट्रल कमान्डले मात्रै खटाइसक्छ स्टेटले खटाउनु सक्दैन स्टेटले माग्दा पनि पाउँदैन माग्नु सक्छ चिफ मिनिस्टरले रिक्वेस्ट गर्छ सेन्ट्रलमा सेन्ट्रलमा सेन्ट्रल डिसिजन हुन्छ अनि राष्ट्रपतिको शासनले आर्मी मुभ हुन्छ हो आजले त यस प्रकारको कति बेला एपिएफएम हुने आर्मी कति बेला मुभ हुने
कतिसम्म मुभ हुने त यो कुराहरूलाई चाहिँ स्ट्रक्चर बनाउँदाखेरि हामीले सबैभन्दा ठुलो पीडामा यस्तो पीडामा छौँ कि 70,729 सङ्गठन एउटा एक ढिक्का छ यसलाई तैपनि राजनैतिक नेताहरूले अथवा राजनैतिक समूहहरूले प्रभावमा पारिरहेको भन्ने देखिरहेका छौँ प्रत्यक्ष रूपमा देखिरहेका छौँ कतिपय अवस्थामा प्रभावित तुलाइरहेको अवस्था छ र प्रान्तमा यसलाई डिभाइड गर्दाखेरि राजनैतिक डोमिनेसन बढी हुने प्रहरीमा यो सम्भावना पनि रहन्छ नि यसलाई कसरी कम गर्दै लैजाने त्यही त अब अहिले जब मैले बताइरहेको छु कि विकासजीलाई मैले भनिरहेको छु कि जस्तो अदालतहरू भयो त पुलिसको चाहिँ डिभिजनै भएको छैन मैले भने कुन स्टेटमा कुन पुलिसको अफिसर पर्यो भनेर थाहा छैन पुलिस अफिसरलाई आज सोध्यो भने तपाईँ कुन स्टेटमा जानुहुन्छ सबै 70,000 काठमाडौँ त बस्दैन सातवटा प्रान्तमा यो यसलाई सात भाग बनाइएला सेन्ट्रलमा राखेर उनीहरू जहाँ त अब भने पछि खटिएला अरे ल एक्सवाइजेडलाई जे सात प्रदेश नम्बर एक प्रदेशमा पठायो ऊ गएन अरे फेरि उहाँले पोलिटिकल पावर लगाएर उसले आफ्नो सर्वा रोक्नु र बढुवा रोक्नु अब त्यही गर्दै गर्ने कि त्यति बेलाको काम सुरु भइसक्यो त यो सबै त्यसमा अहिले जो पोस्टिङ भयो त्यसमा पनि केही बिचोलो अडचनहरू आउला र त्यो पहिल्यै गर्नुपर्ने र यो हेडक्वार्टरहरू सेट गरेर मान्छेहरू चाहिँ डिभिजन गरिसक्नुपर्छ जस्तो अदालतले छुटाइसक्यो त अदालतको को न्यायाधीशहरू कति यहाँ जानु त त्यस्तै पुलिस अफिसरहरू पनि छुटाउनु पर्यो यस काममा चाहिँ बहुत ढिलो हुँदैछ अहिले सरकारले यसमा ध्यान पुऱ्याएको छैन मेरो भनाइको तात्पर्य हो कि सातै ठाउँमा उनीहरूको हेडक्वार्टरहरू सुरु गरेर सम्भावित एआइजीहरू अब अहिलेको डिआइजी होला एसएसपी होला को सिनियर अफिसर कहाँ खटिनेछ त उनीहरूलाई ठाउँ ठाउँमा गएर बसालिदिनुपर्ने उनीहरूले आफ्नो अफिस सेट गर्नु सक्नुपर्ने एक दिनमा त अफिस त सेट हुँदैन अफिस बिना सेट गरेर मान्छे मुखले कराई हिँडेर डन्डा चलाएर मात्रै कुदै हिँडेर त भएन अर्गनाइजेसनलाई त अचेलको जमानामा टेक्नोलोजीको जमानामा त्यहाँ कम्प्युटरहरू सेट भइसक्नु पऱ्यो त्यो कुन सीमा क्षेत्र कुन हो चुनाव क्षेत्र कुन हो त्यसमा कति गाउँ पर्छ गाविसमा कति मेम्बर छ यहाँ कस्तो के छ यहाँ कुन कुन तत्त्वहरू छ कुन कुन सोसियल फ्याक्टर्सहरू पनि हेर्नु पऱ्यो त्यसले गएर अध्ययन गर्नु पऱ्यो आफ्नो त्यो क्षेत्रमा नभए एकैचोटि अर्को गएर त्यो जिल्लामा या त्यो प्रदेशमा कोही अफिसर खटेला त्यसको जानकारी नै उसलाई थिएन त्यसको न भौगोलिक जानकारी छ न त्यहाँको सोसल स्ट्रक्चरहरू त्यहाँको जात जाति भाषा बारेमा त ज्ञान चाहियो नि त्यो अफिसरलाई एकैचोटि गएर जादुको छोडी त चलाउँदैन त्यसले त्यसलाई अध्ययन गरेर त्यो क्षेत्रमा खटाइसक्नु पर्न मेरो भन्नुको तात्पर्य हो सकिन्छ निर्वाचनसम्म प्रहरीलाई सङ्घीय ढाँचामा लैजाँदाखेरि उपयुक्त हुन्छ अथवा निर्वाचन सकेर अब अलिकति होमवर्क गरेर जाँदा बेटर हुन्छ होमवर्कै गर्नुपर्छ हाम्रो नेपालको दुर्भाग्य त्यही कि हरेक चिजमा हचुवा तालमा गर्ने एकदम परिआएको बेला ठटाले फलाना बलाना जाऊ अब फेरि बादमा एररहरू निस्किन्छ त्यसलाई प्लानिङ गरेर योजना बनाएर कुन प्रदेशको कस्तो बनावट छ कति पुलिस चाहियो होला कुन चाहिँ अफिसर फिट होला चुनावको काममा यो खटिएला ल एन्ड अर्डर मेन्टेन गर्नुको लागि फलाना फलाना अफिसर हुन्छ हेडक्वार्टर चलाउनुको लागि फलाना हुन्छ यतिवटा कम्प्युटर चाहिन्छ यतिवटा अफिसर चाहियो मेजर च्यालेन्जेस चाहिँ ह्युमन रिसोर्सलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने पनि छ कि एउटा सोलो डोलो रहेको 72,000 एउटा सङ्गठनलाई डिभाइड गर्नुपर्ने छ सात स्थानमा र सबैको रुचि कुनै पिछडिएको प्रदेशमा जाने हुँदैन पक्कै पनि नेपालको अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि जस्तो हामी मान्न सक्छौँ प्राय डिआइजिपीहरू पूर्वाञ्चल जान चाहन्छन् मध्यमाञ्चल जान चाहन्छन् काठमाडौँ आउन चाहन्छन् भनेको विभिन्न फ्याक्टरले त्यहाँ आमदानीको हिसाबमा होस् अथवा सम्बन्धकै हिसाबमा होस् विभिन्न हिसाबले राम्रो ठाउँहरूमा जान चाहने हाम्रो कल्चर छ चाहे सिडिओ होस् चाहे एसपी होस् सबैले पोस्टिङ आफ्नो कसरी मिलाउन सकिन्छ यो ह्युमन रिसोर्स म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त्यसमा चाहिँ त्यसको एउटा बेस आधार तयार पार्नु पर्यो आधार के हो कसको योग्यता अनुसार को के छ को अब जस्तो कि आइएचएल क्या ह्युमन रिसोर्सलाई सबै चिजले केले गर्छ साइन्स र टेक्नोलोजीले उसलाई रिप्लेस गर्दै जाँदैछ हजारौँ मान्छेको काम एउटा मसिनले गरिदिन्छ हजारौँ दिमागको काम एउटा कम्प्युटरले गरिदिन्छ त अब कहीँ अफिसहरूमा त थुप्रो मान्छे सैकडौँ मान्छे त त्यहाँ चारवटा कम्प्युटर राखेर सयजना मान्छे निकालिएको छ सबै एउटा मान्छे बसेर कम्प्युटरले गर्दैछ फाइलिङ कामहरू अफिसर त यस प्रकार साइन्स एन्ड टेक्नोलोजीको जमानामा चाहे त्यो चोर होस् चाहे स्मग्लर हो उसले पनि साइन्स टेक्नोलोजीको प्रयोग गरिरहेछ त्यो प्रहरीलाई त चाहियो शासनलाई चाहियो
शासन जान चाहिरहेको छ कि 72,000 मानिसलाई चाहिँ सात भागमा कसरी विभाजित गर्न सकिन्छ हो कसरी विभाजित यहाँ त सोचै नै छ यस्तो त्यसमा मैले भने नि त्यसमा कति लेभलको अफिसर जस्तो कि हाम्रो पास कतिवटा डिआइजी छन् त कतिवटा एसपीहरू छन् त कतिवटा इन्सपेक्टर छन् त कुन स्टेटमा कति हो त्यो सबै सङ्ख्या त नफ्री त हेडक्वार्टरमा छ नि तिनीहरूको योग्यता रेकर्डहरू पनि छ सर्भिस रेकर्डहरू पनि छ अब यी जिल्ला जिल्लामा खास सातवटा प्रदेशमा जस्तो यहाँले भन्यो कि आइजी राख्ने यहाँ डिजिपी राख्ने होइन डिजिपी हुने डाइरेक्टर जेनरल पुलिस हुने होइन अब त्यसको त को चाहिँ डिजिपी हुने जस्तो कि अहिले एआइजीहरूमा एउटा एआइजीलाई राख्यो डिजिपी बनाएर एउटा आइजी हुन्छ बाँकी को कोलाई चाहिँ अब को को डिआइजीहरू चाहिँ अब प्रदेशमा आइजी बनाएर पठाउने त्यो त लिस्टिङ चाहियो नि त्यसको नियुक्ति चाहियो तर त्यसको योग्यताको आधार पनि चाहियो त्यो सातवटा ए डिजिपी सेन्ट्रलमा बस्ने र सातवटामा आइजी पोस्ट लिनेहरू मान्छे त चिफ मिनिस्टर पो त्यहाँ भोलि चुनावबाट कुन पार्टीले जित्छ र कसको चिफ मिनिस्टर बन्छ भन्ने त चिफ सेक्रेटरी को बन्ने कुन स्टेटको र आइजी को बन्ने त्यो त क्लियर हुनु पऱ्यो नि त यो त ब्युरोक्रेट्सबाट बन्ने हो यो त पुलिस विभागबाट बन्ने हो यो त प्रशासनले गर्ने हो शासनले अहिलेको प्रधानमन्त्री अहिलेको क्याबिनेटले छुटाउने हो यो ड्युटीहरू त यसमा छुटाउनुमा किन ढिलो यसको पोलिटिकल अपोइन्टमेन्ट त हुने होइन यो त यही पुलिसभित्रबाटै जाने हो यही न्यायाधीशबाट एउटा न्यायाधीश स्टेटको न्यायाधीश त्यो पुनर्वदलनको जस्तो त्यस्तो स्टेटको मुख्य न्यायाधीश भएर जाने हो हाइकोर्टको जस्तो यहाँ सुप्रिम कोर्ट रहन्छ त त्यहाँ हाइकोर्ट रहन्छ त हाइकोर्टको को को न्यायाधीशहरू जाने हो त आइजी को जाने हो त चिफ सेक्रेटरी को जाने हो एउटा दुविधा अझै पनि छ कि अहिलेसम्म जिल्लाका डिएसपी वा एसपीलाई सिडिओले मातहतमा राखेर काम लगाउँदै आइरहेका छन् अथवा मातहतमा रहेर काम गरिरहेको अवस्था छ यसपछि के हुन्छ सिभिलियन अथोरिटीले त्यसको जिम्मेवारी लिन्छ अथवा सोझै केन्द्र डेमोक्रेसीमा हरेक चिज हेर्नुहोस् लोकतान्त्रिक विधिले नै हुन्छ त्यो सिडिओ नै हुन्छ चाहे त अब त स्टेटमा हो भने सिडिओ नै हुन्छ हस् धन्यवाद यहाँको अमूल्य समयको लागि धन्यवाद News24 र विकासजीलाई पनि मेरो आफ्नो व्यक्तिगत विचार राख्नु मौका दिनुभयो त्यसको लागि धन्यवाद दिनु पनि छ दर्शकहरू आज हामीले यो कुराकानी गऱ्यौँ नेपाल प्रहरीको 61 स्थापना दिवसको सन्दर्भमा यो सँगै संविधानले देशलाई 7 प्रदेशमा अथवा सङ्घीय स्वरूपमा ढालिसकेको छ र प्रहरी जो फ्रन्टलाइन एजेन्सी हो जो तपाईँ हामीसँग सरकार राख्दछ उसको पुनर्संरचनाको सवालमा आज हामी केन्द्रित रहेर यो कुराकानी गऱ्यौँ हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सुरक्षाविद प्राध्यापक डाक्टर इन्द्रजित राई आजको यो कुराकानी यहीँ सकिन्छ नयाँ श्रृङ्खलामा हामी भेट्नेछौँ नमस्ते